नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशका विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रण गर्न सरकार उदासीन। डोटीका वन जंगलमा लागेको नियन्त्रणमा नआउँदा सयौं बस्ती जोखिममा। सुक्खा मौसम सुरु भएसँगै विभिन्न जिल्लामा आगलागीका घटना बढ्दै। मोरङका अधिकांश स्थानीय तहहरूमा दमकल नहुँदा समस्या। माओवादी मन्त्रीले सरकारबाट राजीनामा दिएपछि गण्डकी प्रदेशमा राजनीतिक गतिविधि बढ्दै। माओवादी र कांग्रेस समीकरणको तयारीमा। र नापी शाखाद्वारा महोत्तरीको बर्दिवास 7का 300 घर परिवारलाई लाल पूर्जा वितरण। वर्षौंदेखि पूर्जाविहीन भएकाले पूर्जा पाएपछि दङ्ग। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको डोटीमा डढेलो बस्तीमा फैलने खतरा बढेको सम्बन्धी प्रसंगबाट। डोटीका वन जंगलमा 3 हप्तादेखि लागेको डढेलो नियन्त्रणमा नआउँदा बस्ती जोखिममा परेका छन्। डढेलोले वन जंगल मात्र सखाप भएको छैन, स्थानीयको खेतबारीमा समेत आगो सल्किँदा लाखौंको क्षति भएको छ। डोटीका अधिकांश वन जंगलमा आगो सल्किएको छ। आगलागीबाट वन जंगलमा रहेका जडीबुटीहरू जलेर नष्ट भएका छन्। डढेलो स्थानीयको बारीमा सल्किँदा बडी केदार गाउँपालिका 5 तिखे ढुङ्गामा रहेको रणजित कृषि तथा पशु फार्ममा आगो सल्किएको छ। आगोले बारीमा रोपेको स्याउ, कागती लगायतका बोट बिरुवा तथा सामग्रीहरू जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 5 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। जंगलमा लागेको आगो नियन्त्रणमा वन डिभिजन कार्यालय तथा स्थानीय तहले ध्यान नदिएको स्थानीयको गुनासो छ। स्थानीय तथा सुरक्षाकर्मीको पहलमा जंगलमा लागेको डढेलो नियन्त्रणको प्रयास भइरहेको छ। अब लागौं प्रदेश 2 को बारामा आगलागी हुँदा गहुँ बाली नष्ट भएको सम्बन्धी प्रसंगतर्फ। बाराको फेटा गाउँपालिका 7 कुकुरभुका स्थित गहुँ बालीमा आगलागी हुँदा बाली जलेर नष्ट भएको छ। आगलागीबाट किसानले लगाएको करिब 6 बिघामा तयारी भएको गहुँ बाली जलेर नष्ट भएको छ। स्थानीय हरिनारायण यादवको खेतबाट सुरु भएको आगो स्थानीय परशुराम पटेल, राजेन्द्र महतो, लालबहादुर राउत, चन्देश्वर महतो लगायत 25 जना भन्दा बढी किसानको खेतमा आगो सल्किएको थियो। आगलागीबाट किसानको तयारी अवस्थामा रहेको गहुँ बाली जलेर नष्ट भएको गाउँपालिका अध्यक्ष अमिरी प्रसादले जानकारी दिनुभयो। आगलागी सुरु भएको थाहा पाएपछि सुरक्षाकर्मी सहित स्थानीयले आगो निभाउने प्रयास गरेका थिए, तर हावा चलेका कारण आगो नियन्त्रण हुन नसकेको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा नआएपछि वीरगञ्ज महानगरपालिका र कलैया उपमहानगरपालिकाको बारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट लाखौं रुपैयाँ बराबरको 6 बिघा क्षेत्रफलमा लगाएको गहुँ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। अब लागौं प्रदेश 1 को मोरङमा दमकल नहुँदा समस्या भएको सम्बन्धी प्रसंगतर्फ। मोरङका अधिकांश स्थानीय तहहरूमा दमकल नहुँदा समस्या भएको छ। मोरङका 17 स्थानीय तह मध्ये 6वटा स्थानीय तहमा मात्र दमकल छन्। 4 नगरपालिका र 7 गाउँपालिकामा दमकल नहुँदा जिल्लामा आगलागीका घटना हुँदा समस्या हुने गरेको छ। गर्मी बढेसँगै मोरङ लगायत विभिन्न जिल्लामा आगलागीका घटनाहरू बढ्दै गएका छन्। सुक्खा मौसममा आगलागीका घटना बढी हुने गरेको छ। तर मोरङका अधिकांश स्थानीय तहहरूमा दमकल नहुँदा आगलागी नियन्त्रणमा समस्या हुने गरेको छ। जिल्लामा वर्षेनी दर्जनौं आगलागीका घटना हुने गरेका छन्। आगलागीबाट वर्षेनी करोडौं मूल्यको सम्पत्ति डढेर नष्ट हुने गरेको छ। मोरङमा चालु आर्थिक वर्षमा आगलागीबाट 2 करोड बराबरको क्षति भएको छ भने 2 जनाको मृत्यु भएको थियो। त्यस्तै आगलागीमा परि 2 जना घाइते भएका छन् भने 25 घर र 10 गोठ जलेर खरानी भएका थिए। मोरङमा विराटनगर महानगरपालिका, सुन्दर हरैचा, बेलबारी, उर्लाबारी, रङ्गेली र लेटाङ नगरपालिका र कानेपोखरी गाउँपालिका बाहेक अन्यमा दमकलको व्यवस्था छैन। सुक्खा मौसमसँगै हावाहुरीको समय सुरु भइसके पनि स्थानीय तहहरूले दमकल लगायतका सुरक्षा सामग्रीको व्यवस्थामा चासो नदिएको स्थानीयको गुनासो छ। दमकलको विषयमा त यो अहिलेको देशको नगरपालिकाहरू चाहिँ जति
छन् गाउँपालिका, त्योभन्दा धेरै अनुहार्य चाहिँ हाम्रो यो नगरमा हो। किन भन्दा एकदम यो जुन बजार एरिया छ त्यसमा धेरै चाहिँ एउटा सकिएको घरहरू, सानो सानो घर एकदम धेरै छ। त्यसले गर्दाखेरि नगरपालिकाले यो दमकलको विषयमा यहाँका जनताहरूबाट कुरा उठिरहेको, तर गत साल बजेट विनियोजन पनि भयो भन्ने चाहिँ बुझियो, तर त्यो रकमलाई पनि के गर्यो भन्ने कुरा चाहिँ अहिले प्रश्न यिनीहरूले बोलिरहेको अवस्था छैन। तर जुन ढङ्गले चाहिँ अहिले यो 25 वर्षभित्र नगरपालिकाले काम गरिरहेछ, अत्यन्त अरू नगरपालिकाको तुलना हाम्रो नगरपालिका गरेको काम चाहिँ लज्जितै छ जस्तो लाग्छ मलाई। मोरङको केराबारी, लेटाङ र मेक्लाजुङमा दमकल नहुँदा त्यस क्षेत्रमा आगलागी हुँदा ठूलो धनजनको क्षति हुने गरेको छ। त्यस्तै मोरङकै सुगम र उच्च जनसङ्ख्या भएको पथरी, शनिश्चरी, सुनवर्सी र रतुवामाई नगरपालिकामा पनि दमकल नहुँदा हरेक वर्ष हुने आगलागीबाट ठूलो क्षति हुँदै आएको छ। सरकारले प्रत्येक नगरपालिकामा दमकल राख्नुपर्ने नीति बनाएको भए पनि स्थानीय तहहरूले बेवास्ता गर्दै दमकलको व्यवस्थापन गरेका छैनन्। पथरी शनिश्चरीले गत वर्षको वार्षिक बजेटमा 70 लाख रुपियाँ दमकल खरिदका लागि विनियोजन गरेको थियो, तर उक्त रकम दमकल खरिदमा प्रयोग नगरी नगरपालिकाले अन्य शीर्षकमा खर्च गरेको नगरपालिका स्रोतले जनाएको छ। यो विषयमा चाहिँ जनताप्रति नगरमा जनप्रतिनिधिहरूले अलिकति व्यवस्था गर्नुभएको हो कि यो बारेमा सिरियस नहुनु भएको हो कि यो त प्राथमिकताकै हिसाबले पनि पहिलो प्राथमिकता दिनुपर्ने जस्तो लाग्छ। जस्तो कि हाम्रै घर छेउमा पनि अस्ति एउटा आगलागी भयो, त्यतिखेर परालको मास आगलागी भएको थियो र त्यतिखेर अब हामीले दमकलको व्यवस्था तत्काल गर्न सकेनौँ, तर त्यतिखेर हावाहुरी चाहिँ नआएको कारणले गर्दा त्यत्रो ठुलो चाहिँ धनजनको क्षति चाहिँ भएन। तर पनि अब छिमेकी गाउँपालिकाहरू जस्तो कि कानेपोखरी गाउँपालिका, उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका लगायतका छिमेकी पालिकाहरूमा चाहिँ अहिले आफ्नो तर्फबाट उहाँहरूले दमकलको व्यवस्था गरिसक्नु भएको छ, उहाँहरूले खरिद गरिसक्नु भएको छ। उहाँहरू चाहिँ स्थानीय स्तरमा जनतालाई चाहिँ आगलागीबाट चाहिँ जोगाउनका लागि भनेर चाहिँ एकदम अगाडि नै बढेको देखिन्छ। तर हाम्रो नगरपालिकामा छुट्याइसकेको बजेटलाई पनि चाहिँ अर्कै शीर्षकमा चलाइयो या के गरियो, दमकल आएन। निर्वाचित जनप्रतिनिधिले नगरपालिकाको बजेटबाटै विलासी साधन खरिद गरी चढिरहेका छन्, तर विगतदेखि नै ठूलो समस्याका रूपमा रहेको आगलागी तथा अन्य प्राकृतिक प्रकोप न्यूनीकरण गर्न भने स्थानीय तहहरू गम्भीर भएको पाइँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौ गण्डकी प्रदेशमा माओवादी मन्त्रीको राजीनामापछि राजनीतिक सरगम बढेको सम्बन्धी प्रसङ्गतर्फ। गण्डकी प्रदेशमा केन्द्रको विवाद देखिएको छ। गत बुधबार माओवादी केन्द्रका तर्फबाट सरकारमा रहेका 2 मन्त्री बाहिरिएपछि प्रदेश सरकारमा तरङ्ग पैदा भएको छ। तर सरकारलाई दिएको समर्थन यथावत रहेकाले तत्काललाई सत्ता समीकरणमा फेरबदल नहुने देखिएको छ। तर पनि पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार धर्मराएको छ। गण्डकी प्रदेश सरकारमा माओवादी केन्द्रबाट सरकारमा रहेका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले राजीनामा दिएपछि प्रदेश सरकारप्रति सबैको ध्यान गएको छ। पार्टीको विवादका कारण आफूहरूले सरकारबाट बाहिरिएको तर समर्थन यथावत रहेको माओवादी केन्द्रको भनाइ छ। गण्डकी प्रदेशका अन्य राजनीतिक दलहरूसँग छलफल गरेर आफूहरू छिट्टै नयाँ ढङ्गबाट अगाडि बढ्ने नेता हरिबहादुर चुमानले बताउनुभयो। अब यो सरकारको भन्दा पनि यो प्रदेश सभालाई 5 वर्षसम्म निरन्तर अगाडि बढाउने कुरा मुख्य हो। सरकार फेरबदल हुन सक्छन्, तर यो प्रदेश सभा निरन्तर चल्नुपर्छ। अब यो सन्दर्भमा कुरा के रह्यो त भन्दाखेरि अब प्रक्रियाहरू छन् यसका आफ्नै। अब भोलि समर्थन फिर्ता भएको अवस्थामा अब अहिलेको सरकार अर्थात् जो मुख्यमन्त्री नेतृत्व गरिराख्नु भएको छ उहाँले अब विश्वासको मत लिनुपर्ने हुनसक्छ, अथवा सिधै अविश्वासकै प्रस्ताव पेश हुन पुग्यो भने त्यसको सामना गर्नुपर्ने हुनसक्छ। माओवादी केन्द्रका 2 मन्त्रीले बुधबार राजीनामा दिएसँगै काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि गृह कार्य थालेको छ। हालको सरकार विस्थापित गरेर अगाडि बढ्ने निर्णय अनुरूप छलफललाई अगाडि बढाएको काङ्ग्रेसको भनाइ छ। नेपाली काङ्ग्रेसको संसदीय दलको औपचारिक बैठक अस्ति बसेर के निर्णय गरेको छ भने
अहिलेको यो वर्तमान गण्डकी प्रदेश सरकारलाई विस्थापित भन्नाले हटाउनको लागि पहल गर्ने भन्ने हाम्रो निर्णय भएको छ। पहल भने के हो त भन्दाखेरि हामी एक्लैले त त्यो गर्न सक्दैनौँ। जस्तो अब माओवादी केन्द्र अनि त्यसपछि जनता समाजवादी अनि जनमोर्चा हरूसँग बसेर सल्लाह गरेर हामी यो सरकारलाई विस्थापित गर्न चाहन्छौँ। माओवादीका 2 मन्त्रीको राजीनामापछि सरकारले आफ्नो योजना बनाएको गण्डकी प्रदेश सरकारले जनाएको छ। कसरी अगाडि बढ्ने भने ठोस योजना बनिसकेकोले अन्य दलसँग सहकार्य गरेर अगाडि बढ्ने सरकारका प्रवक्ताको भनाइ छ। सदनमा रहेका सबै दलहरूसँग केही न केही कुराकानीहरू भएको छ, तर सरकारमै रहने कि नरहने भन्ने सन्दर्भमा र आउने कि नआउने भन्ने सन्दर्भमा कुरा चाहिँ भइरहेको चाहिँ छैन। अब हामी त्यो तहमा पनि कुरा गरेर हामी अब कुनै न कुनै दलसँग सहकार्य गरेर हामी चाहिँ अगाडि बढ्ने तत्कालको स्थिति नभए तापनि अब केही समयपछि चाहिँ हामी त्यो कार्यको पनि प्रारम्भ चाहिँ गर्न सक्छौँ। 60 सदस्यीय प्रदेश सभामा एमालेका 27 सदस्य छन्। मनाङबाट स्वतन्त्रमा चुनाव जितेका राजीव गुरुङ, दीपक मनाङ्गेको समर्थन अहिलेको सरकारलाई छ। कांग्रेसका 15, माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 र जनमोर्चाका 3 प्रदेश सदस्य छन्। तसर्थ नयाँ सरकारका लागि बहुमत 31 सांसद जुटाउन राष्ट्रिय जनमोर्चाको निर्णायक भूमिका देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा बडी केदार गाउँपालिकाले भिडियो एक्सरे सेवा सुरु गरेको सम्बन्धी समाचारतर्फ। डोटीको बडी केदार गाउँपालिकाले भिडियो एक्सरे मेसिन सेवा सुरु गरेपछि बिरामीलाई राहत भएको छ। गाउँपालिकामा भिडियो एक्सरे मेसिन नहुँदा त्यस क्षेत्रका बिरामीहरू नेपालगञ्ज, दिपायल, धनगढी र भारतका विभिन्न शहरमा उपचारका लागि जानुपर्ने बाध्यता थियो। स्थानीयलाई उपचार सेवा प्रदानका लागि एक्सरे मेसिनको स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै गाउँपालिकाले 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई निशुल्क उपचारको व्यवस्था गरेको छ। त्यस्तै गर्भवती महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि निशुल्क उपचारको व्यवस्था गरेको गाउँपालिकाले जनाएको छ। वृद्ध वृद्धाको हकमा नागरिकताको प्रमाणपत्र, गर्भवतीको हकमा सम्बन्धित संस्थाहरूको कार्ड र अपाङ्गता भएकाहरूकोमा सम्बन्धित संस्थाको अपाङ्गता परिचय पत्र अनिवार्य रूपमा देखाउनु पर्नेछ। अन्य व्यक्तिहरूको हकमा 300 रुपैयाँ शुल्क लाग्ने चिकित्सकले बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा प्रदेश 2 को महोत्तरीमा 300 घर परिवारलाई लाल पूर्जा वितरण गरेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। महोत्तरीको बर्दिवास नगरपालिका 7 का करिब 300 घर परिवारले लाल पूर्जा पाएका छन्। पुस्तौदेखि नापी छुट ब्लक जग्गामा घर बनाएर बस्दै आएका बर्दिवास 7 का करिब 300 घर परिवारले लाल पूर्जा पाएपछि खुसी भएका छन्। जग्गाको भोगचलन आफै गर्दै आए पनि जग्गाधनी प्रमाणपत्र लाल पूर्जा नभएपछि स्थानीय समस्यामा पर्दै आएका थिए। स्थानीयसँग जग्गाको पूर्जा नहुँदा बैंकिङ कारोबार लगायत अन्य कारोबार गर्न पाएका थिएनन्। 5 वर्ष पहिले जग्गाको नाप नक्सा भए पनि प्रमाण पूर्जा स्थानीयको हातमा परेका थिएनन्। नापी शाखाको टोलीले बस्तीमै पुगेर लाल पूर्जा वितरण गरेपछि स्थानीय भने खुसी भएका छन्। ठीक है, लगते क्या लगते और हर चीज के बात नहीं है। अपन जमीन के मालिक बनने से प्रमाण, अपना घर के अपना जमीन के गाड़ी के मालिक बन संपत्ति आप खुशी छिए? लाल पूर्जा वितरण गर्न बस्तीमा पुग्नुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र कुमार शाहले आफ्नै जग्गा भएर पनि प्रमाणित पूर्जा नपाउँदा समस्या भोग्नु परेको बताउनु भयो। मन्त्री शाहले गाउँ ब्लकको जग्गा स्थानीयले पाएको र अब मन्त्रालयबाट कृषि क्षेत्रमा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधा किसानले पाउने बताउनु भयो। त्यो ऐतिहासिक दिन जुन 5 दशकपछि लगभग 50 वर्षपछि तपाईहरुले बसोबास गर्दै आएका या उपभोग गर्दै आएका
जग्गा आज तपाईँहरूले आफ्नै जग्गाको रूपमा जुन स्वामित्व ग्रहण गर्ने यो लाल पूर्जा तपाईँहरूले पाउनुभएको छ। म व्यक्तिगत तर्फबाट पनि प्रदेश सरकारको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। नापी कार्यालय महोत्तरीका प्रमुख राकेश कुमार झाले पुस्तौंदेखि बसोबास गर्दै आएको जग्गाको किताकाट, फिल्ड बुक कायम, प्रमाण पूर्जा वितरण लगायतका काम टुङ्गो लगाई प्रमाण पूर्जा वितरण गरिएको जनाउनुभयो। रेकर्ड हो, आधिकारिक रेकर्ड जुन नक्सामा हामीले अभिलेख या फिल्ड बुक हामीले कायम गरेका छौँ, हामीले किता सङ्ख्या काउन्ट गरेका छौँ, हामीले क्षेत्रफल काउन्ट गरेका छौँ। यो पहिलोचोटि हो हामीले गर्न पायौँ। यो हाम्रो लागि सुखद कुरो हो, हर्षित कुरो हो, जुन अहिलेसम्म नभएको। अहिलेसम्म यो हामी 24 साल पनि नभनौँ, 21 साल पनि नभएको जग्गाको हामीले लाल पूर्जा अहिले दिइरहेका छौँ। हाम्रो लागि यो सुखद क्षण हो भने तपाईँहरूको लागि सुखद क्षण भनेको जुन जग्गाको पूर्जै पाउनु भएको थिएन अहिलेसम्म, जुन जग्गाको स्वामित्वै थिएन तपाईँहरूको, त्यो जग्गाको आज हामीहरूले यहाँ पूर्जा दिएर स्वामित्व स्थापना गर्न खोजे, स्वामित्व दिइरहे हौँ कि त्यो जग्गाबाट तपाईँहरूले सबै अब कारोबार गर्न सक्नुहुन्छ पूर्जा पाउने बित्तिकै। पूर्जा पाएपछि स्थानीय खुसी भएका छन्। बैंक मार्फत आर्थिक कर्जाका लागि पूर्जा महत्त्वपूर्ण हुने भन्दै स्थानीयको आर्थिक वृद्धिमा सहयोग पुग्ने कर्मचारीको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि महोत्तरीबाट दीपक पाण्डेको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रण गर्न सरकार उदासीन। डोटीका वन जंगलमा लागेको नियन्त्रणमा नआउँदा सयौं बस्ती जोखिममा। सुक्खा मौसम सुरु भएसँगै विभिन्न जिल्लामा आगलागीका घटना बढ्दै। मोरङका अधिकांश स्थानीय तहहरूमा दमकल नहुँदा समस्या। माओवादी मन्त्रीले सरकारबाट राजीनामा दिएपछि गण्डकी प्रदेशमा राजनीतिक गतिविधि बढ्दै। माओवादी र कांग्रेस समीकरणको तयारीमा। र नापी शाखाद्वारा महोत्तरीको बर्दिवास 7का 300 घर परिवारलाई लाल पूर्जा वितरण। वर्षौंदेखि पूर्जाविहीन भएकाले पूर्जा पाएपछि दङ्ग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।